नमस्कार विद्यार्थी भाई बहनी, हामी फेरि विज्ञान विषय को कक्षा में उपस्थित भएका छौं र आज हामी छैठौं दिन को कक्षा में उपस्थित भएका छौं र तपाईहरु चाहिँ सकुशल घरमै बस्नु भएको छ र हाम्रो यो चाहिँ टेलिभिजनबाट प्रसारण भइरहेको डिस्टेंस एजुकेशन दूर शिक्षा मार्फत चाहिँ तपाईहरुको संचालित कक्षाहरुबाट चाहिँ लाभ उठाइरहनु भएको छ भन्ने आशा व्यक्त गर्दछु। र हामीले कक्षा 10 को पहिलो पाठ पढ्दै छौं जसमा बल पाठबाट हामीले पढ्दै छौं र बल पाठमा हामीले गुरुत्व आकर्षण, गुरुत्व बल र गुरुत्व प्रवेग सम्बन्धी कुराहरु पढेका छौं र गुरुत्व आकर्षण सम्बन्धी केही गणितीय समस्याहरुलाई पनि हामीले हल गरेका छौं र विद्यार्थी भाइबहिनीलाई घरमा पनि कार्य गर्नको लागि होम असाइनमेन्टहरु हामी दिएर आइरहेका छौं। अब आज हामी हिजो पढेको गुरुत्व प्रवेग अर्थात एक्सिलरेशन ड्यू टू ग्राभिटी सँग सम्बन्धित रहेर चाहिँ त्योसँग सम्बन्धित समस्याहरू चाहिँ हल गर्नेछौँ, गणितीय समस्याहरूलाई हामी हल गर्नेछौँ। र यसमा हामीले किताबमा जी बराबर जीएम बाई आर स्क्वायर हामीले पढेका छौँ, होइन, गुरुत्व प्रवेग जी बराबर चाहिँ ग्राभिटेसनल कन्स्टेन्ट इन्टु द मास अफ द प्लानेट अथवा हेभेन्ली बडी बाई रेडियस अफ इट, स्क्वायर अफ द रेडियस अफ इट हामीले पढेका छौँ। तर अब इक्जाममा, हाम्रो परीक्षामा अथवा अन्य क्षेत्रमा यो जीसँग सम्बन्धित थुप्रै खालके समस्याहरू छन्। मुख्यतः हामी कक्षा 10 का विद्यार्थीहरूले हाम्रो बुकमा जी बराबर जीएम बाई आर स्क्वायरसँगको अर्धव्यासको रिलेसनसँग सम्बन्धित कुराहरू मात्र उल्लेख गरे भए तापनि सी परीक्षा लगायत अन्य कुराहरूको लागि चार किसिमका समस्याहरू चाहिँ प्रयोगमा आएको देखिन्छ र म त्यही चार खालके समस्याहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चार प्रकारको ती समस्याहरू चाहिँ हल गर्ने तरिकाको बारे हामी छौँ र गणितीय समस्याहरूको बारे हामी छलफल गर्ने, गणितीय समस्याहरूको बारे हल गर्ने भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ क्यालकुलेसन गर्नुको लागि क्यालकुलेटरको आवश्यकता पर्दछ। आफूसँग छ भने साइन्टिफिक क्यालकुलेटर, छैन भने अन्य किसिमका क्यालकुलेटर अथवा अनलाइन बाट पनि हामी क्यालकुलेटर प्रयोग गर्न सक्छौँ, मोबाइललाई क्यालकुलेटरको रूपमा युज गर्न सक्छौँ। यदि ती कुनै पनि साधन हामीसँग छैन भने हामी कपी कलम नै प्रयोग गरेर चाहिँ होइन त्यसको चाहिँ हिसाब गर्न सक्छौँ, किन भन्दा गुणाभाग गर्न हामी सक्षम छौँ। गुणाभाग र वर्ग स्क्वायर गर्नुपर्ने कुराहरू आउँछ भने हामी कागजले अलिकति टाइम लाग्ला गर्न सक्छौँ। अब हिजो हामीले जी बराबर जीएम बाई आर स्क्वायर र जीको सम्बन्ध चाहिँ अर्धव्याससँग चाहिँ अर्धव्यासको वर्गसँग चाहिँ व्युत्क्रमानुपातिक हुन्छ, होइन, अथवा ग्राभिटेसनल ड्यू टु ग्राभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर चाहिँ अफ रेड स्क्वायर अफ रेडियस भनेर हामीले पढ्यौँ। त्यो रेडियस चाहिँ जुन अब अब्जेक्टको चाहिँ जुन चाहिँ हेभेन्ली अब्जेक्टको चाहिँ ग्राभिटेसनल फिल्डभित्रको कुरा हुँदैछ, जुन ग्राभिटेस जुन अब्जेक्टको ग्राभिटेसनल फिल्डको कुरा हुँदैछ त्यो त्यसको चाहिँ रेडियसको कुरा गरिएको, खस्दै गर्दै झर्दै गरेको वस्तुको चाहिँ रेडियस यसमा आवश्यक छैन, त्यसको मासको पनि इफेक्ट छैन, मासको पनि आवश्यकता छैन, र जुन अब्जेक्टतिर चाहिँ खस्दैछ त्यो अब्जेक्टको मास र रेडियस चाहिन्छ, त्यो आधारको हिसाब त्यो आधारको बारे हिजो हामीले छलफल गरेका छौँ। अब आज हामी गुरुत्व प्रवेग जी निकाल्ने केही समस्याहरूको बारे हामी आजको कक्षामा हामी छलफल गर्नेछौँ। अब गुरुत्व प्रवेग निकाल्ने हाम्रो बुकसँग रिलेटेड भएर अथवा हाम्रो चाहिँ प्रोब्लमसँग रिलेटेड भएर अथवा हाम्रो इक्जामसँग चाहिँ रिलेटेड भएर हेर्दाखेरि हामी चारवटा, होइन, जस्तो कुनै अब्जेक्ट चाहिँ सतहमा दिएको छ, होइन, पृथ्वीको सतहमा, चन्द्रमाको सतहमा, होइन, अन द सर्फेस कुनै बडी दिएको छ भने त्यो त्यसको त्यस्तो बेला चाहिँ होइन पृथ्वीको सतहमा कुनै वस्तु छ भने पृथ्वीको अर्धव्यास निकाल्नको लागि, चन्द्रमाको सतहमा कुनै वस्तु छ भने चन्द्रमाको चाहिँ गुरुत्व प्रवेग निकाल्नको लागि, पृथ्वीको सतहमा कुनै वस्तु छ भने पृथ्वीको गुरुत्व प्रवेग निकाल्न र चन्द्रमाको सतहमा कुनै वस्तु छ भने चन्द्रमाको गुरुत्व प्रवेग निकाल्नको लागि हामी जी बराबर जीएम बाई आर स्क्वायर गर्छौँ।
जुन पिंड में गुरुत्व आकर्षण निकाल्नु पर्ने छ त्यो पिंड को अर्धव्यास दिएको हुन्छ, पिंड र अर्धव्यास दिएको हुन्छ। हैन, पृथ्वी को पिंड र पृथ्वी को अर्धव्यास दिएको छ भने पृथ्वी को सतहमा हुने गुरुत्व प्रवेग निकाल्न सकियो। त्यस्तै गरी चंद्रमा को पिंड र चंद्रमा को अर्धव्यास दिन्छ भने दिएको छ भने त्यो बेला हामी चंद्रमा को चाहिँ गुरुत्व प्रवेग एक्सिलरेशन ड्यू टू ग्राविटी निकाल्न सक्छौ। त्यसपछि उचाइ दियो पृथ्वी को सतहबाट केही माथि उचाई में भएको, हैन, पृथ्वी को सतह भन्दा केही माथि गयो भने पृथ्वी को अर्धव्यास ले सतहसम्म को दूरी र त्यो भन्दा माथि को उचाई पनि छ, अर्धव्यास उचाई छ भने त्यो बेला हामी जी बराबर जीएम बाई आर प्लस एच को होल स्क्वायर गरेर गर्छौ। किन भन्दा अब माथि गइसकेपछि पृथ्वीबाट त्यसको दूरी बढ्छ प्लस के बढ्छ भन्दा जति हाइटमा जान्छ पृथ्वीको सतहबाट त्यति हाइट चाहिँ हामी रेडियससँग सम गरेर स्क्वायर गर्दछौँ। त्यसकारण पृथ्वीको अर्थात् पिण्ड अर्धव्यास र उचाइ यस दिएको छ भने हामी गुरुत्व प्रवेग निकाल्नको लागि जिएम बाई आर प्लस एचको होल स्क्वायर फर्मुला प्रयोग गर्छौँ। त्यसपछि कहिलेकाहीँ हामीलाई समस्यामा एक ठाउँको गुरुत्व प्रवेग दिन्छ र अर्को ठाउँको गुरुत्व प्रवेग सोध्छ। जस्तै पृथ्वीको सतहको गुरुत्व प्रवेग दियो, सगरमाथाको टुप्पामा कति गुरुत्व प्रवेग हुन्छ भनेर सोध्यो भने दुईवटा गुरुत्व प्रवेग छ, एउटालाई होइन चाहिँ दिएको गुरुत्व प्रवेगलाई हामीले जी मान्यौँ भने निकाल्नु पर्ने गुरुत्व प्रवेगलाई चाहिँ जी प्राइम अथवा जी ड्यासले हामी जनाउने गर्दछौँ। अब सतहको गुरुत्व प्रवेग जी ड्यास अथवा जी प्राइम दिएको छ, होइन, अर्धव्यास आर दियो, उचाइ यस दिएको छ यहाँ भने अब हामीले निकाल्नु पर्ने गुरुत्व प्रवेग जी बराबर जी ड्यास ब्राकेट आर बाई आर प्लस एचको होल स्क्वायरबाट हामी सल्भ गर्छौँ। र अर्को एउटा छ यो जी बराबर टु एच बाई टी स्क्वायर, उचाइ र समय दिएको छ, कति उचाइबाट खस्न कति समय लाग्यो भन्ने आधारबाट दिएको छ भने त्यो बेला हामी जी बराबर टु एच बाई टी स्क्वायर, यो जी इक्वल टु टु एच बाई टी स्क्वायर कुनै छुट्टै सूत्र होइन, भाइ बहिनीहरूले कक्षा नौमा पढेको भी स्क्वायर बराबर यु स्क्वायर प्लस टु एएस सूत्रैबाट बन्ने हो, होइन, हामीले कक्षा नौको चालको गतिसँग सम्बन्धित समीकरणहरू पढ्दाखेरि त्यहाँ चाहिँ हामीले चाहिँ चारवटा फर्मुलाहरू पढेको छ र त्यसमा चाहिँ भी स्क्वायर बराबर यु स्क्वायर प्लस टु एएस छ, माथि वस्तुको गति शून्य हुने भएको हुनाले युको भ्यालु जिरो हुँदाखेरि सरी भी स्क्वायर बराबर युको भ्यालु शून्य हुँदाखेरि भी स्क्वायर बराबर युको भ्यालु जिरो भएपछि भी स्क्वायर बराबर टु एएस भयो, यहाँ यस डिस्टेन्सलाई हाइट राख्दाखेरि टु एएस भयो, त्यही यचबाट चाहिँ हामीले चाहिँ होइन चाहिँ यो बनाउन सक्छौँ अथवा यसलाई हामीले भी बराबर यु प्लस एटी होइन भाइ बहिनीलाई सजिलो बुझ्नको लागि चाहिँ हामीले चाहिँ यस बराबर यो भन्दा पनि सबैभन्दा कुन फर्मुलाबाट यसलाई चाहिँ यो बनेको छ भन्दा यस बराबर युटी प्लस हाफ एटी स्क्वायरलाई चाहिँ ध्यान दिनु पऱ्यो, होइन, यसको फर्म चाहिँ यस बराबर युटी प्लस हाफ एटी स्क्वायरबाट भएको छ, होइन, अघिको फर्मुला लग्यो भने चाहिँ अलिकति हिसाबहरू गरेर चाहिँ अझै फर्मुलामाथि फर्मुला गरेर चाहिँ गर्नुपर्ने हुन्छ, खास यस बराबर युटी प्लस हाफ एटी स्क्वायर, यस उचाइ भयो यच भयो युटी यु सुरु होइन सुरुको गति शून्य हुने भएको हुनाले युटी यु जिरो भएपछि युटीको प्रडक्ट जिरो भइहाल्यो, अब रह्यो यच बराबर होइन यसलाई यच मानेपछि यच बराबर हाफ जिटी स्क्वायर, त्यसबाट हाफ जिटी स्क्वायरबाट चाहिँ हामीले जी निकाल्दाखेरि त्यसैलाई जी बराबर टु एच बाई टी स्क्वायर, र यो फर्मुला थाहा छैन भने हामी यस बराबर युटी प्लस हाफ एटी स्क्वायर फर्मुला त यस यसको ठाउँ यच राखेर यच बराबर युटी प्लस हाफ जिटी स्क्वायर राखेर युको भ्यालु जिरो हुने भएको त्यसलाई पनि हटाउँदाखेरि हामीले चाहिँ हामी चाहिँ यच बराबर चाहिँ हाफ जिटी स्क्वायर फर्मुला लगाएर गर्न सक्छौँ, होइन, हामीले पढेकै फर्मुलाको चाहिँ सिन्थेसिस गरेर चाहिँ यो जी बराबर टु एस प्लस टी स्क्वायर फर्मुला चाहिँ बनाइएको। अब हामी यससँग सम्बन्धित समस्याहरूमाथि छलफल गरौँ र पहिलो समस्या हाम्रो चन्द्रमाको पिण्ड 7.2 × 10²² केजी, चन्द्रमाको अर्धव्यास दिएको छ 1.7 × 10³ किलोमिटर छ भने चन्द्रमाको सतहमा गुरुत्व प्रवेग कति हुन्छ, होइन, यो प्रश्नमा हामीलाई चन्द्रमाको पिण्ड चन्द्रमाको अर्धव्यास दिएको छ, हामीले अस्ति पनि चर्चा गर्यौँ, पहिले दिएका कुराहरू
र निकाल्नु पर्ने कुराहरू प्रश्नमा राम्रोसँग पढ्ने र त्यसलाई पहिले लेख्ने हैन के कुरा दिएको छ के कुरा निकाल्नु पर्ने छ त्यसलाई राम्रोसँग लेख्ने चन्द्रमाको पिण्ड एम दिएको छ 7.2 × 10^22 kg अर्धव्यास आर दिएको छ 1.7 × 10^3 km दिएको छ यहाँ चाहिँ अर्धव्यास दूरी भएको हुनाले डिस्टेंस भएको हुनाले लेंथ भएको हुनाले चाहिँ यसलाई हामीले चाहिँ मिटर एकाईमा चाहिँ जनाउने गर्दछौँ र यसको यहाँ किलोमिटरमा दिएको हुनाले चाहिँ अब मिटरलाई चाहिँ हामीले त्यसको सम्बन्ध हेरेर त्यसलाई किलोमिटरमा सय किलोमिटरबाट मिटरमा रूपान्तर लानु पर्यो हैन एक किलोमिटरमा हजार मिटर हुने भएको हुनाले एक किलोमिटरलाई हामीले थाउजन्डले एक हजारले गुणा गरेर मिटरमा लान्छौँ त्यस कारण 1.7 × 10^3 × 1000 m भयो 1000 भनेको 10^3 हो त्यस कारण 10^3 मा 10^3 जोड्दाखेरि 10^6 भयो र समग्रमा 1.7 × 10^6 m भयो होइन यसरी चाहिँ चन्द्रमाको अर्धव्यास हामीले निकालेपछि जी फर्मुलामा जी छ जीको भ्यालु 6.67 × 10^-11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर लेख्छौँ र चन्द्रमाको सतहमा गुरुत्व प्रवेग बराबर वाट हामी निकाल्छौँ अब हामीले निकाल्ने के हो भन्दाखेरि के छ भन्दा आर छ एम छ भनेपछि हाम्रो चारवटा सूत्र जी बराबर जिएम बाई आर स्क्वायर जी बराबर जिएम बाई आर प्लस एचको होल स्क्वायर चाहिँ जी बराबर जी ड्यास आर बाई आर प्लस एचको होल स्क्वायर चाहिँ जी बराबर 2h/t² यो चारवटा मध्ये कुन लाग्छ भन्दा आफूले हेर्ने जिएम बाई आर जिएम र आर भएको हुनाले यसमा हामी चाहिँ फर्मुला जिएम बाई आर स्क्वायरबाट यसलाई सोल्युसन गर्छौँ होइन जीको भ्यालु र अब यसको आफ्नो दिएका भ्यालुहरू इनपुट गरौँ हामी चाहिँ गुरुत्व अचर स्थिराङ्क ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु हामीलाई दिएको छ चाहिँ जी बराबर जिएम बाई आर स्क्वायरमा कन्स्ट्यान्टको भ्यालु हामी 6.67 × 10^-11 राख्छौँ त्यसपछि पृथ्वी सरी चन्द्रमाको हिसाब छ यहाँ चन्द्रमाको पिण्ड एम बराबर 7.2 × 10^22 छ त्यसपछि अर्धव्यास छ स्क्वायर भएको हुनाले हामीले त्यो एउटै नम्बरको स्क्वायर भनेर जनाउनको लागि ब्राकेटमा लेख्छौँ 1.7 × 10^6 को स्क्वायर होल स्क्वायर गरेका छौँ होइन अब त्यसपछि हामीले क्यालकुलेसन गर्ने हो होइन माथिको मल्टिप्लाई गर्ने तलको मल्टिप्लाई स्क्वायर गर्ने अनि तलको नम्बरले माथिको लागि नम्बरलाई गर्ने अथवा क्यालकुलेटरबाट एकैचोटि गर्ने होइन हामीले यसलाई चाहिँ क्यालकुलेसन गर्नु पर्यो भाइ बहिनीहरूले यसलाई क्यालकुलेट गर्नु पर्यो होइन 6.67 × 10^-11 × 7.2 × 10^22 / 1.7 × 10^6 को होल स्क्वायर छ अब यसलाई हामीले चाहिँ क्यालकुलेसन गर्नु पर्यो होइन जुन गुणा भाग गर्नु पर्यो र एन्सर कति आउँछ हेर्नु पर्यो र यसको क्यालकुलेसन गर्दाखेरि एन्सर त्यहाँ आइसकेको छ 1.66 m/s² आउँछ होइन 1.6 m/s² हामीले युनिट के निकाल्दैछौँ ख्याल गर्नु पर्यो हामी गुरुत्व प्रवेग निकाल्दैछौँ प्रवेग निकाल्दैछौँ भने प्रवेगको एकाइ मिटर पर सेकेन्ड स्क्वायर अथवा मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ होइन त्यो युनिट हामीले सही लेख्नु पर्यो होइन पहिलो समस्या सजिलो भयो यहाँ एउटा होइन अलिकति झुकिने भनेको किलोमिटरमा छ त किलोमिटरलाई मिटरमा लाने कुरो भाइ बहिनीहरूलाई आइहाल्छ सामान्य कुरो र भाइ बहिनीहरूले पनि आफूले होइन आफूले टिभी टेलिभिजन हेर्दै चाहिँ आफ्नो उत्तर पुस्तिकामा समस्याहरू गणना गरिसक्नु भएको छ होइन चाहिँ क्यालकुलेटरको प्रयोग गरेर अथवा रफ गरेर गर्नुभएको छ उत्तर पनि आइसकेको छ आफ्नो उत्तरलाई मैले निकालेको उत्तरसँग दाज्नुहोस् होइन कम्पेयर गर्नुहोस् अब हामी समस्या नम्बर दुईमा जाउँ दोस्रो समस्या हामी आज हामी चारवटा समस्या हल गर्दैछौँ अब दोस्रो समस्यामा हामी आजको दोस्रो समस्याको बारे हामी चर्चा गर्नेछौँ र समस्या नम्बर दुईमा हाम्रो पृथ्वीको पिण्ड 6 × 10^24 kg पृथ्वीको अर्धव्यास 6400 km पृथ्वीको सतहबाट 925 होइन किलोमिटर उचाइमा रहेको उल्का भनेको मेटर को गुरुत्व प्रवेग कति हुन्छ पृथ्वीको पिण्ड 6 × 10^24 kg र अर्धव्यास 6400 km छ भने
पृथ्वी को सतहबाट 925 किलोमीटर उचाई में रहेको उल्का को गुरुत्व प्रवेग कति हुन्छ हैन मेटर को अब पृथ्वी को सतह में राति आकाश में बल्दै खस्दै गर्ने जुन अब्जेक्ट छ त्यो चाहिँ पृथ्वी को सतहबाट चाहिँ 925 किलोमीटर उचाई में हुँदा गुरुत्व प्रवेग कति हुन्छ हैन अब गुरुत्व प्रवेग को मान उचाई बढ्दै जाँदा घट्छ भन्ने थाहा छ हामीलाई पृथ्वी को सतह में जति हुन्छ उचाई में त्यति पक्कै पनि हुँदैन भने कति हुँदो रहेछ त अब हामी पहिले सुरु हामीले प्रश्न पढेर यसमा दिएका कुराहरू हेरौ हैन पृथ्वी को पिण्ड दिएको छ 6×10^24 केजी त्यो हामीले लेखेका छौ त्यसपछि पृथ्वी को अर्धव्यास आर दिएको छ 6400 किलोमीटर छ किलोमीटरलाई हामीले मिटरमा लानु पर्छ 1000 ले मल्टिप्लाई गर्ने 1000 ले मल्टिप्लाई गर्दाखेरि हैन 64 लाख आएको छ मिट 64 लाख मिटर आएको छ त्यसपछि यसको उचाइ यस दिएको छ सतहबाट 925 किलोमीटर दिएको छ यो पनि किलोमिटरमा भएको हुनाले 1000 ले मल्टिप्लाई गर्ने हैन गर्दाखेरि 9,25,000 मिटर आएको छ अब हामीलाई ग्राभिटेशनल कन्स्ट्यान्ट को मान हामीलाई थाहा छ आफै देख्छौ 6.67×10^-11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर छ अब हामीले पत्ता लगाउनु पर्ने गुरुत्व प्रवेग जी बराबर वाट अब हामीले हेर्ने अब हामीलाई के दिएको छ अब हामीसँग विकल्पहरु के छन् कुन सूत्र लगाएर गर्न सक्छौ अब हामीलाई यो क्वेशनमा हैन पृथ्वी को अर्धव्यास दिएको छ पृथ्वी को पिण्ड दिएको छ पृथ्वी बट कति उचाइमा छ उचाइ दिएको छ अब हामीले अघि गरेको सूत्र लगायो भने के हुन्छ जी बराबर जीएम बाई आर स्क्वायर फर्मुला लगायो भने के हुन्छ यहाँ दिएको उचाइको प्रयोग हुँदैन एक दोस्रो हामीले आर मात्र लगाउँदाखेरि पृथ्वी को सतहमा हुने गुरुत्व प्रवेग निस्किन्छ माथि उचाइको निस्किदैन वस्तु उचाइमा छ अब त्यो आरसँग उचाइ पनि जोडेर आर प्लस एच को होल स्क्वायर गरेर मात्र हामी गुरुत्व प्रवेग निकाल्ने भएको हुनाले यहाँ उचाइ पनि दिएको हुनाले चाहिँ हामी जी बराबर हैन हामीले कुन वेबाट कुन फर्मुला लगाएर गर्ने हो त्यसको प्लान गर्नु पर्यो त्यसको यो हेर्नु पर्यो दिएका कुराबाट एनालाइसिस गरेर विश्लेषण गरेर चाहिँ आफ्नो सूत्रको छनोट गर्नु पर्यो र यहाँ गर्दाखेरि सूत्र उचाइ पनि दिएको हुनाले हैन जी बराबर जीएम बाई आर प्लस एच स्क्वायर अब हामीले उचाइ हैन उचाइ बढ्दै जाँदाखेरि चाहिँ जति जति माथि जान्छ हैन गुरुत्व बलको मात्रा कम हुँदै जान्छ गुरुत्व बलको असर कम हुँदै जान्छ जसले गर्दाखेरि गुरुत्व प्रवेग पनि घट्दै जान्छ त्यसकारण गुरुत्व प्रवेग उचाइ बढ्दाखेरि घट्छ हैन त्यसकारण पहाडको तल्लो भागमा जसलाई हामी फेदी भन्छौँ त्यहाँ गुरुत्व प्रवेग बढी हुन्छ भने पहाडको माथिल्लो भाग जसलाई हामी लेक भन्छौँ अथवा पहाडको टुप्पा हैन चाहिँ पिक त्यो ठाउँमा चाहिँ गुरुत्व प्रवेग के हुन्छ भन्दाखेरि उचाइ बढेकोले गुरुत्व प्रवेग कम हुन्छ एक्सिलरेसन ड्यू टु ग्राभिटीको भ्यालु घटेको हुन्छ अब यहाँ हामीले फर्मुला लेखिसकेका छौँ फर्मुलामा भ्यालु पुट गरिसकेका छौँ होइन जीको अब जी चाहिँ ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु 6.67×10^-11 राखेका छ त्यसपछि 6×10^24 चाहिँ मास अफ अर्थ पृथ्वीको पिण्ड पनि राखेका छौँ त्यसपछि पृथ्वीको अर्धव्यास रेडियस अफ अर्थ रेडियस अफ अर्थ पनि हामीले राखेका छौँ होइन 64 लाख प्लस 9,25,000 त्यसको हाइट पनि हामीले लेखेका छौँ त्यसपछि हामीले यसलाई क्यालकुलेसन गरेको छ होइन पहिले दुईवटालाई जोडेर स्क्वायर गरेर माथिको नम्बर मल्टिप्लाई गरेर डिभाइड गर्ने होइन 7.45 मिटर पर सेकेन्ड स्क्वायर पृथ्वीको औसत सतहमा 9.8 मिटर हुन्छ भने यसको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भने माथिल्लो सतह माथिल्लो उचाइमा जाँदै गर्दाखेरि गुरुत्व प्रवेगको मान के छ भन्दा जति उचाइ बढ्दै गएको छ गुरुत्व प्रवेगको मान के हुँदैछ भन्दा घट्दै गएको छ यहाँ चाहिँ पृथ्वीको सतहबाट 925 किलोमिटर माथि गएर चाहिँ होइन उल्काको चाहिँ हामीले चाहिँ गुरुत्व प्रवेग मापन गर्ने हो भने त्यो कति आउँदो रहेछ भन्दाखेरि 7.45 मिटर पर सेकेन्ड स्क्वायर आउँदो यसरी उचाइ बढ्दाखेरि यो समस्याबाट हामीले यो पनि थाहा पायौँ कि होइन उचाइ बढ्दाखेरि गुरुत्व प्रवेग घट्दो रहेछ पृथ्वीको सतहमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर थियो भने यो उचाइमा पुग्दाखेरि पृथ्वीको पृथ्वीमा वस्तु खस्नेको गुरुत्व प्रवेगको भ्यालु के छ भन्दा घटेको छ अब यो भयो दोस्रो समस्या चाहिँ जी उचाइ पनि दिएको अवस्थामा हामीले गुरुत्व प्रवेग निकाल्ने समस्यालाई पनि हामीले के गर्यौँ भन्दाखेरि समाधान गर्यौँ अब यसपछि हामी तेस्रो समस्यामा जान्छौँ
त्यस्तो समस्याको हल गर्छौँ र भाइ बहिनीहरूले यसलाई सारिसक्नु पनि भयो होला अथवा आफूले क्यालकुलेसन गणना गर्नुपर्ने ठाउँमा गरेर हिसाब निकालिसक्नु भयो भन्ने आशा राख्दै म अब तेस्रो समस्यातिर लाग्छु। अब हाम्रो तेस्रो समस्या छ, समस्या नम्बर 3। अब यसमा क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ। पृथ्वीको अर्धव्यास 6.37 × 10³ किलोमिटर छ। सगरमाथाको उचाइ 8848 मिटर 8848 मिटर छ। यदि पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भने सगरमाथाको टुप्पामा गुरुत्व प्रवेगको मान कति हुन्छ? सगरमाथाको टुप्पोमा गुरुत्व प्रवेगको मान कति? सतहमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भने होइन चाहिँ टुप्पामा कति हुन्छ? उचाइ बढ्दा अघि पनि हामीले उचाइ बढ्दाखेरि गुरुत्व प्रवेग घट्छ भनेपछि पृथ्वीको सतहमा अथवा समुद्र सतहमा जति गुरुत्व प्रवेग छ टुप्पामा सगरमाथाको टुप्पामा जाँदा पक्कै पनि त्यति हुँदैन। अब यहाँ अघिकै फर्मुला लगाउँदा के हुन्छ भने जी बराबर जिएम बाई आर प्लस यचको स्क्वायर गर्दाखेरि के हुन्छ होइन? अब यच त दिएको छ, पृथ्वीको अर्धव्यास यहाँ दिएको छैन, हामीले कहाँबाट ल्याउने होइन? चाहिँ यो क्वेसनमा हामीलाई चाहिँ आरको भ्यालु दिएको छैन होइन, चाहिँ आरको भ्यालु नभइसकेपछि यो हामी युज गर्न यो फर्मुला युज गर्न सक्दैनौँ। त्यसपछि यहाँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर एउटा गुरुत्व प्रवेग दिएकै छ, त्यसलाई पनि हामीले युज गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ दुईवटा गुरुत्व प्रवेग भएको कन्डिसनको फर्मुलालाई चाहिँ अप्लाई गर्छौँ होइन। पहिले सुरु हामी दिएका कुराहरू लेख्छौँ होइन, चाहिँ पृथ्वीको अर्धव्यास आर बराबर 6.37 × 10³ किलोमिटर। अब यहाँ चाहिँ किलोमिटरमा भएको 1000 मल्टिप्लाई गर्छौँ र पृथ्वीको अर्धव्यास 6.37 × 10³ × 1000 मिटर। 1000 भनेको 10³ 10 ल्याख्दाखेरि 10³ हुन्छ र 10³ ले 10³ मल्टिप्लाई गर्दाखेरि गुनामा पावर हामी जोड्छौँ, 10⁶ हुन्छ। 6.37 × 10⁶ मिटर चाहिँ अब पृथ्वीको अर्धव्यास भयो। अब हामीलाई अर्को दिएको के छ भन्दा सगरमाथाको उचाइ दिएको छ, उचाइ यज दिएको छ 8848 मिटर 8848 मिटर दिएको छ उचाइ। उचाइ मिटरमै छ होइन, चाहिँ हाम्रो हामीलाई चाहिने युनिटमै छ, त्यस कारण यसलाई हामीले चाहिँ कन्भर्सन अथवा परिवर्तन गर्नु परेन। सगरमाथाको उचाइ यज बराबर 8848 मिटरमै राख्यौँ हामीले। त्यसपछि पृथ्वीको सतहमा गुरुत्व प्रवेग होइन, सतहमा भएको गुरुत्व प्रवेगलाई हामीले जी ड्यास भन्ने गर्छौँ, जी प्राइम बराबर 9.8 मिटर पर सेकेन्ड स्क्वायर दियो र यसमा यो फर्मुलामा हामीलाई यसमा चाहिँ अब ग्राभिटेसनल कन्स्ट्यान्टको आवश्यकता छैन, त्यस कारण त्यो हामीले लेखेका पनि छैनौँ होइन, र हाम्रो गुरुत्व प्रवेग बराबर वाट हो। अब हामीले फर्मुला गेस गर्ने होइन, अर्धव्यास उचाइ र चाहिँ जी ड्यास दिएको बेला कुन फर्मुला लगाउने, उक्त फर्मुला लगाएर हामी अब यो समस्या हल गर्छौँ। अब हाम्रो समस्या चाहिँ सूत्रबाट आइसकेको छ, समस्या हल गर्ने सूत्र आइसकेको छ। सूत्र जी बराबर जी प्राइम अनि आर बाई आर प्लस यचको होल स्क्वायर, जी बराबर जी प्राइम आर बाई आर प्लस यचको होलको स्क्वायर छ, आर बाई आर प्लस यचको होल स्क्वायर छ। अब भ्यालु इनपुट गर्ने, यसमा भ्यालु राख्ने हो होइन, इक्वल जी प्राइमको भ्यालु 9.8 × ब्राकेटभित्र राख्छौँ, किन भन्दाखेरि स्क्वायर भएको हुनाले त्यो सबै होलकै स्क्वायर हो भन्नु जनाउनुको लागि होललाई नै पहिले हामी एउटा स्क्वायर राख्छौँ। त्यसपछि 6.37 × 10⁶ राख्छौँ बाई तलको भ्यालुलाई पनि हामी ब्राकेटमा राख्छौँ, किनभने त्यो जोड्नुपर्ने हो। हामीले चाहिँ ब्राकेट नराखिकन गऱ्यौँ भने एउटाले चाहिँ मल्टिप्लाई डिभाइड हुन्छ अनि मात्र के हुन्छ भन्दा एडिसन हुने भएको हुनाले पहिले चाहिँ दुईवटाको एडिसन गरेर अनि मात्रै डिभाइड गर्नुपर्ने भएको हुनाले 6.37 × 10⁶ प्लस 8848 हामीले ब्राकेटभित्र लेखेका छौँ र ब्राकेट बन्द गरेर स्क्वायर राखेका छौँ होइन। त्यस कारण चाहिँ ब्राकेट 6.37 × 10⁶ बाई सिक्स फेरि ब्राकेट 6.37 × 10⁶ प्लस 8848 ब्राकेट
क्लोज फेरि अर्को ब्राकेट क्लोज गरेर हामीले स्क्वायर राखेका छौँ र यसलाई चाहिँ हामीले क्यालकुलेसन गरेका छौँ, गुना भाग गरेका छौँ। गुना भाग गर्दाखेरि लगभगमा उत्तर 9.77 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। अब यहाँ दिएको डाटा अनुसार चाहिँ 9.77 मिटर पर स्क्वायर आउँछ, अथवा पृथ्वीको सतहमा चाहिँ 9.8 मान्दाखेरि सगरमाथाको उचाइमा त्यो घटेको हामी पाउँछौँ। घटेर चाहिँ हाम्रो चाहिँ 9.77 मिटर प्रति पर सेकेन्ड स्क्वायर चाहिँ पुगेको पाउँछौँ। र भाइ बहिनीहरूले पनि यो समस्या हेर्नुभयो होला, बुझ्नुभयो होला र यसलाई चाहिँ आफ्नो उत्तर पुस्तिकामा सार्नुभयो होला। अब हामी अब यसपछि हाम्रो चौथो समस्या छ, हामी चौथो समस्यामा जान्छौँ। चौथो समस्यालाई चाहिँ हामी हल गर्छौँ। अब समस्या नम्बर चार छ हाम्रो। अब एउटा ढुङ्गालाई 125 मिटर उचाइबाट खसाउँदा 5 सेकेन्डमा भुइँमा पुग्छ भने गुरुत्व प्रवेगको मान पत्ता लगाउनुहोस्। कुनै वस्तु चाहिँ 125 मिटर उचाइबाट खसाउँदाखेरि 5 सेकेन्डमा चाहिँ जमिनमा आइपुग्छ भने उक्त वस्तुमा लागेको गुरुत्व प्रवेग कति होला भनेर हामीले निकाल्नु पर्यो, अथवा उक्त उचाइमा कति गुरुत्व प्रवेग हुन्छ हामीले निकाल्नु पर्यो। दिएका कुराहरू लेख्ने हो। दिएको छ उचाइ एच बराबर 125 मिटर, समय टी बराबर 5 सेकेन्ड, गुरुत्व प्रवेग जी बराबर वाट। होइन, अब हामीलाई दिएको छ उचाइ एच बराबर 125 मिटर, त्यसपछि हामीलाई समय टी बराबर 5 सेकेन्ड र गुरुत्व प्रवेग निकाल्नु छ जी बराबर वाट। अब यहाँ उचाइ र समय भएको हुनाले हामी जी बराबर होइन 2h/t² गर्छौँ, अथवा यस बराबर युटी प्लस हाफ एटी स्क्वायर फर्मुलालाई युज गरेर चाहिँ त्यसबाट सिन्थेसिस गरेको फर्मुला जी बराबर 2h/t² चाहिँ यो समस्यालाई समाधान गर्नेछौँ। भ्यालुहरू इनपुट गर्ने हो। जी इक्वल टु अब 2 × 2 × 1 hको भ्यालु 125 छ, यहाँ एचको भ्यालु 125 राखियो, बाई चाहिँ टी स्क्वायर छ, टीको ठाउँमा हामीले 5 राख्दाखेरि 5 स्क्वायर हुन्छ। र अब यसलाई क्यालकुलेसन गर्दाखेरि होइन यो त मुखैले पनि गर्न सकिन्छ, 5 स्क्वायर 25, 125लाई 25 डिभाइड गर्दा 5 र 5 × 2 जा गर्दा 10, होइन यसको भ्यालु 10 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। होइन, अब हामीले चार किसिमका गुरुत्व प्रवेग निकाल्ने चारवटा तरिकाको बारे हामीले यहाँ समस्याहरूको हामीले गऱ्यौँ। पहिलो समस्या हाम्रो जी बराबर gm/r² वस्तु सतहमा हुँदा अर्धव्यास दिएको अवस्था मात्र हामी यो फर्मुला प्रयोग गरेर समस्या हल गर्छौँ, गुरुत्व प्रवेग पत्ता लगाउँछौँ भने दोस्रो अवस्था भनेको हाम्रो चाहिँ सतहदेखि माथि वस्तु हुँदा त्यसको चाहिँ अर्धव्यास र उचाइ होइन वस्तु पृथ्वीको अर्धव्यास र चन्द्रमाको अर्धव्यास र त्यसको उचाइहरू दिएको छ भने हामी जी बराबर गुरुत्व प्रवेग निकाल्दा जी बराबर gm/r + h² गरेर निकाल्छौँ। त्यसपछि हाम्रो तेस्रो समस्यामा हामीलाई चाहिँ सतहको गुरुत्व प्रवेग दिएको छ, उचाइ दिएको छ भने उचाइमा गुरुत्व प्रवेग कति हुन्छ भनेर निकाल्नको लागि हामीले g = g′ चाहिँ r/r + h² फर्मुला लगाएर गर्छौँ भने अब हामीलाई चाहिँ उचाइ र समय वस्तु खस्ने समय दिएको छ भने जी बराबर 2h/t² फर्मुला लगाएर हामी गर्छौँ। अब भाइ बहिनीहरूलाई चाहिँ घरमा बसेर गर्नको लागि यही चारवटा फर्मुलामा आधारित भएर मैले अभ्यास दिएको छु र यो अभ्यासहरू तपाईँहरूले आफ्नो उत्तर पुस्तिकामा सार्नुहोस् र यसलाई हल गर्नुहोस्। र मैले अस्ति पनि भने यस्ता समस्याहरू तपाईँहरूले हल गरेर आफ्ना विद्यालयका विज्ञान शिक्षकलाई देखाउन सक्नुहुन्छ। होइन, तपाईँहरूले यसलाई चाहिँ कृति टेलिभिजन मार्फत हामी समक्ष ल्याउन सक्नुहुन्छ भने हामी पनि हेर्न सक्छौँ, अथवा सामाजिक सञ्जालमा हामीसँग जोडिएर होइन मेरो नाम उत्तम सुवेदी हो र मलाई मसँग फेसबुक सामाजिक सञ्जाल म चलाउँछु र त्यो फेसबुक सामाजिक सञ्जालमा तपाईँ जोडिनु भयो भने मेसेन्जर मार्फत तपाईँको गृह कार्य म पनि हेर्न सक्छु। होइन, यसरी तपाईँहरूले यो समस्या हल गर्नुहोस् र समस्याहरू आयो भने समस्याहरू राख्नुहोस् र समाधान गरिसक्नुभयो भने तपाईँहरूको समाधानको मूल्याङ्कनको लागि त्यो समाधान गरेका कुराहरू हामीसम्म अवश्य पुर्याउनुहोस्। होइन,
र तपाईहरुको यो विद्यालय नखुलेको अवस्थामा घरमा बसेर तपाईहरुको चाहिँ केही मात्रामा पनि यसबाट चाहिँ दूर दर्शन तपाईहरु आएर हामी बीच प्रत्यक्ष भेटघाट नभए पनि यो कृति च्यानल मार्फत चाहिँ तपाईहरु हाम्रो चाहिँ शिक्षण कार्यक्रममा सहभागी हुनु भएको छ र तपाईहरु यसबाट चाहिँ लाभान्वित हुनुस् भन्ने आशा लाभान्वित हुनुहुन्छ भन्ने आशा राख्दै आजको कक्षाबाट म बिदा लिन चाहन्छु। हस्त नमस्ते, अर्को कक्षामा फेरि भेटौँला, धन्यवाद।